चिनिया राष्ट्रपति सिपिङको रुस भ्रमणका क्रममा राष्ट्रपति भ्लेदिमिर पुटिन र सी बीच नयाँ सहमति भएको छ सा। रणनीतिक साझेदारीलाई नयाँ आयाम दिने गरी सम्झौता गरेर रुस चीन सम्बन्धमा नयाँ युग सुरु भएको सीले बताएका छन् यस्तै रुसी राष्ट्रपति पुटिनले व्यावहारिक सहयोगमा आफूहरूको प्राथमिकतामा रहेको भन्दै सबै खाले सम्बन्धहरूलाई अघि बढाउने गरी सम्झौता भएको बताए दुई नेताले आफूहरू सधैँ शान्तिको पक्षमा रहेको भन्दै युक्रेन सङ्कटको समाधान पनि वार्ताबाटै गर्न सकिन्छ भन्नेमा विश्वास्त रहेको बताइएको छ भ्रमणको अन्त्यमा जारी गरिएको संयुक्त वक्तव्यमा युक्रेन सङ्कटलाई नाटोका बद्ध देशहरूले उचालिरहेको आरोप समेत लगाएको छ यस्तै चिनले अघि सारेको बाह्र बुन्दी प्रस्तावमा आधारित रहेर शान्ति वार्ता अघि बढाउन सकिने पनि उल्लेख छ जसमा युद्धविराम वैधानिक सुरक्षा चासोमाथि सम्मान युक्रेनको मानव सङ्कटको समाधान मस्को र बीच बन्दीको आदान प्रदान र एकपक्षीय प्रतिबन्ध हटाउने लगायतका विषय रहेको थियो सोही दस्तावेजमा द्वन्द समाधानको एकमात्र उपाय वार्ता भएको समेत उल्लेख छ यसअघि सीले चीन र रुसलाई महान छिमेकी शक्ति र व्यापक रणनीतिक साझेदार भनेका थिए मङ्गोलिया हुँदै रुसी ग्यास चीनमा पुर्याउन साइबेरियामा योजनाबद्ध पाइपलाइनमा सम्झौता भएको थियो सी सीसँगको वार्ता समाप्त भएपछि संयुक्त पत्रकार सम्मेलनमा पुटिनले भने चिनी शान्ति योजनाका धेरै प्रावधानहरूलाई युक्रेनको द्वन्द समाधानको आधारको रूपमा लिन सकिन्छ जब पनि पश्चिम र किप यसका लागि तयार हुन्छन् तर रुसले अर्को पक्षबाट यस्तो तत्परता देख्न सकेको छैन उनले भनेका छन् रुसी नेताहरूसँग उभिएर सीले आफ्नो सरकार शान्ति र वार्ताको पक्षमा रहेको र चीन इतिहासको सही पक्षमा रहेको बताए बेजिङले सम्भावित शान्ति निर्माणको रूपमा प्रस्तुत गर्न खोज्दै उनले युक्रेनको द्वन्द्वमा चिनको निष्पक्ष स्थिति रहेको दावी समेत गरे तर यता नेटो प्रमुखले भने चिनले रसियालाई घातक हतियार पुर्याइरहेको कुनै प्रमाण देखेको छैन तर उनले हतियारको अनुरोध गरेको र बेजिङमा उक्त अनुरोधलाई विचार गरिँदैछ भन्ने सङ्केतहरू रहेको बताए अन्तर्राष्ट्रिय फौजदारी अदालतले राष्ट्रपति पुटिनलाई युद्ध अपराधको आरोपमा पक्राउ पक्राउपूर्जी जारी गरेको केही दिनपछि सी रुस भ्रमणमा హో గొప్ప టలిజన్ యంగ్ శేర్పా కా